नयाँ बोले सरकारले आफ्नो निर्णय गरे हुन्छ, त्यो निर्णय कसैले रोक्न नै सक्दैन नि। आर्थिक नियमावली आर्थिक कानुन ऐन अन्तर्गत गरे हुन्छ, भोलि सरकार बन्छ, सरकारले आफ्नो बजेट मार्फत या सरकारको निर्णयबाट यो यसलाई खारेज गरे हुन्छ, त सरकारको आफ्नो अधिकारभित्रको कुरा हो। तर अहिले कम्युनिस्ट गठबन्धनको सरकार बन्छ भनेर उहाँले भन्नुभएको छ, उहाँहरू एउटा मोर्चा बनाएर चुनाव लड्नु, मोर्चाको बहुमत देखिने प्रश्न छ, त्यसैले उहाँले पछि आफ्नो कार्यक्रम गरेको हुन्छ। तर अहिले नै सरकारले उहाँको कार्यक्रम लागू गरिदिन्छ भन्ने अपेक्षा त राख्नु भएन। बरु सरकार बनाउने काममा उहाँहरूले तयारी गर्न थाले भयो नि, आएपछि सरकारले के काम गर्ने हो? उहाँहरू गठबन्धनबाट पार्टी नै एउटा बनाउँछु भने चुनाव लड्नु, उहाँले बनाउन सक्ने भने बनाएको, बनाएर अगाडि बढेको, बनाउन नसक्ने हो भने सरकार कसरी बनाउने? सरकारको तयारीको काममा लागेको 50 वर्ष सरकार चलाउँछु भन्नुभएको छ, 50 वर्ष सरकार चलाउने भने धेरै अझ गृह कार्य गर्नुपर्ने होला, त्यतातर्फ लाग्नु हो भने जाति हुन्छ। नयाँ स्थानीय तहको संरचना अनि संहिताको संरचना प्रदेश र देश जसरी बनाएको छ, त्यो संरचनामा पार्टीको सङ्गठनलाई ढाल्नु छ, त्यतातर्फ ध्यान दिनु बढी आवश्यक छ भन्ने मलाई लाग्छ। त्यो गर्नु पनि पर्छ र चाँडै गर्छौँ। त्यसका लागि स्वाभाविक रूपमा केन्द्रीय समितिले पुग्दैन, विधान संशोधन गर्नुपर्छ, महासमितिको बैठक आवश्यक छ। महासमितिको बैठक हामीले वैशाखतिर गर्ने गरी पार्टीको विधानमा अब संहिता र स्थानीय तहको जुन अवधारणाबाट संरचना राज्यकै बनिसकेका छ, त्यसै अनुसार पार्टीको संरचना बनाउनुपर्छ भनेर पार्टीको विधान संशोधन गर्न आवश्यक छ।